हेलो फ्रेंड्स, कलर्स हाम्रो लाइफमा एकदमै इम्पोर्टेन्ट छन्। आफ्नो वरपरै हेर्नुहोस्, तपाईँले जे पनि देख्नुहुन्छ ती सबका आफ्नै कलर्स छन्। एकदमै कम कुराहरू मात्र वर्ल्डमा छन् जसको कलर्स हुँदैनन्, लाइक एयर, वाटर, एसेट्रा। कलर्सले कुनै पनि कुराप्रति एट्र्याक्टिभनेस बिल्ड गराउँछ। जब हामी कुनै पनि कुरा फिक्का देख्छौँ तब हामीलाई त्यस कुरा मन पर्दैन, किनभने त्यो कलरलेस छ। त्यसै कारणले हामी ड्रइङ या पेन्टिङमा कलर एड गर्ने गर्छौँ ताकि त्यस आर्ट एट्र्याक्टिभ देखियोस्। कलरसँग हाम्रो इमोसन यति धेरै जोडिएको छ कि हाम्रो फेभरेट कलर अनुसार हाम्रो बिहेभियर फिक्स्ड हुन्छ। मतलब हामीलाई जुन कलर मनपर्छ त्यस्तै कलर अनुसार हामी व्यवहार देखाउँछौँ। तपाईँलाई जस्तो कलर मनपर्छ त्यस्तै तपाईँको स्वभाव बनाउँछ। सो आज हामी तपाईँको फेभरेट कलर अनुसार तपाईँको बिहेभियर प्रेडिक्ट गर्नेछौँ। त्यसैले तपाईँको फेभरेट कलर कुन हो त्यसलाई आफ्नो माइन्डमा राखी भिडियोलाई लास्टसम्म हेर्नुहोला। व्हाइट कलर। यदि तपाईँको फेभरेट कलर व्हाइट हो भने तपाईँलाई क्लिन मनपर्छ, तपाईँको रुम सधैँ क्लिन हुनुपर्छ, नत्र भने तपाईँलाई चित्त बुझ्दैन। तपाईँले सायद यो नोटिस गर्नुभएको हुनुपर्छ कि विभिन्न ट्रेडिसन्सहरूमा हामी व्हाइट कलरको कपडा लगाउने गर्छौँ। एज वेल एज यदि तपाईँ क्रिस्चियनिटीतिर ध्यान दिनुहुन्छ भने क्रिस्चियन पिपलहरूमा व्हाइट कलरको कपडा बढी लगाउनु पर्ने हुन्छ। यस्तो यसकारणले भएको हो किनभने हामी व्हाइट कलरलाई प्योरिटीको हिसाबले हेर्ने गर्छौँ। व्हाइट कलर प्योरिटीको सिम्बल हो। यसको मतलब यदि तपाईँलाई व्हाइट कलर मनपर्छ भने तपाईँलाई शुद्धता बढी मनपर्छ। वर्ल्डको टप वन ब्रान्ड आइफोनले पनि आफ्नो प्रोडक्टमा व्हाइट कलरको धेरैभन्दा धेरै युज गर्छ, किनभने व्हाइट कलरले क्लिन र सिम्प्लिसिटी दर्शाउँछ जुन कस्टमरलाई एकदमै एट्र्याक्टिभ लाग्छ। सो यदि तपाईँको फेभरेट कलर व्हाइट हो भने तपाईँ सिम्पल, क्लिन र प्युरिटी लभिङ पर्सन हुनुहुन्छ। ब्ल्याक कलर। इफ तपाईँको फेभरेट कलर ब्ल्याक हो भने तपाईँ अलि सिरियस टाइपको पर्सन हुनुहुन्छ। ब्ल्याकले सधैँ सिरियसनेस देखाउँछ, त्यसै कारणले गर्दा तपाईँले पाउनुहुनेछ कि वकिल, बिजनेसम्यान या डिटेक्टिभ इत्यादिले ब्ल्याक कलरको कपडा लगाउँछन्। ब्ल्याक कलरलाई मिस्ट्रियस कलरको रूपमा हेरिन्छ किनभने ब्ल्याकलाई सधैँ सिक्रेटसँग जोडिन्छ। त्यसै कारणले गर्दा ब्ल्याक लगाउने पिपल सधैँ मिस्ट्रियस र सिक्रेट टाइपको देखिन्छ जसले उसलाई एट्र्याक्टिभ लुक दिन्छ। रेड कलर। रेड कलरले एकदमै स्ट्रङ इमोसनलाई देखाउँछ, यसले लभ, प्यासन र रिस इत्यादिलाई दर्शाउँछ। तपाईँलाई थाहा नै होला कि रोमान्सलाई रेड कलरमा देखाइन्छ बिकज रेड कलरले तपाईँको एटेन्सन तानिदिन्छ। रेड कलर पावरको पनि सिम्बल हो। रेड कलरले कुनै पर्सनलाई पावरफुल पनि देखाउँछ। यसको मतलब यदि तपाईँको फेभरेट कलर रेड हो भने तपाईँलाई लभवाला फिलिङ मनपर्छ, तपाईँ पावरफुल पनि हुनुहुन्छ भने तपाईँ डेरिङ पनि हुनुहुन्छ। यही कारणले गर्दा कोका कोला रेड कलरमा देखाइन्छ जसको मिनिङ हो लभ, एनर्जेटिक र पावरफुल। सो इफ तपाईँ वुमन हुनुहुन्छ र डेटमा जाँदै हुनुहुन्छ भने रेड कलरको ड्रेस लगाउनुहोस् जसले गर्दा तपाईँको पार्टनरलाई तपाईँप्रति एट्र्याक्सन बढोस्। बट यदि तपाईँ मेल हुनुहुन्छ भने रोमान्समा रेड कलरको कपडा नलगाउनुहोस्, यसले तपाईँलाई रिसालु पर्सन देखाउँछ। ग्रिन कलर। ग्रिन कलरले नेचर र इन्भाइरोमेन्टलाई दर्शाउँछ। ग्रिन एउटा रिल्याक्सिङ कलर पनि हो, यसले नेचरको ब्युटी प्रेजेन्ट गर्छ। इफ तपाईँको फेभरेट कलर ग्रिन हो भने तपाईँ रिल्याक्सिङ टाइपको पर्सन हुनुहुन्छ एज वेल एज हेल्थ कन्सियस पनि हुनुहुन्छ। ग्रिन कलरले हेल्थलाई रिप्रेजेन्ट गर्छ, यही कारणले तपाईँले देख्नुहुन्छ कि हेल्थ किटहरूलाई र हेल्थको सिम्बललाई ग्रिन कलरमा देखाइन्छ। त्यस्तै तपाईँ नेचर लभर पनि हुनुहुन्छ, तपाईँ प्रकृतिलाई माया गर्नुहुन्छ। हेल्थ कन्सियस ब्रान्ड पतञ्जलिमा पनि ग्रिन कलर धेरै नै युज गरिएको छ ताकि कस्टमरलाई आफ्नो हेल्थप्रति एटेन्सन दिन सकियोस्। साथै तिजमा पनि वुमनहरूले ग्रिन कलरको साडी लगाउने गर्छन् जसको मिनिङ लङ हेल्थ र नेचरसँगको लभ हुन्छ। ब्लू कलर। ब्लू कलर धेरै मानिसहरूको फेभरेट कलर हुन्छ। ब्लू कलरले लोयल्टी, ट्रस्ट र रिल्याक्सेसनलाई जनाउँछ। यही कारणले गर्दा जब हामी आकाशमा हेर्छौँ तब हामीलाई आनन्द महसुस हुन्छ। जो व्यक्तिलाई ब्लू कलर मनपर्छ ऊ इमान्दार हुने धेरै नै हाई चान्स हुन्छ। ब्लू कलरले मेनली विश्वासको सिम्बल गर्छ, यसको मतलब ब्लू कलर मन पराउने मान्छे विश्वासिलो हुन्छ। ब्लू कलर्स मन पराउने पिपलहरू क्रिएटिभ पनि हुन्छन्, त्यसैले गर्दा धेरैजसो अफिसहरूमा ब्लू कलर पेन्ट गरिन्छ ताकि क्रिएटिभिटी र प्रोडक्टिभिटी बढोस्। सो एट लास्ट यदि तपाईँ ब्लू कलर लभर हुनुहुन्छ भने तपाईँ एकदमै इमान्दार व्यक्ति हुनुहुन्छ। यो भिडियो हामीले कलर साइकोलोजी र ह्युमन बिहेभियरमा बनाएका हौँ। यदि तपाईँलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँको फेभरेट कलर कुन हो त्यो पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। छिट्टै नै हामी नयाँ बुक समरीको साथ आउने नै छौँ। तबसम्मको लागि भने हामी बिदा चाहन्छौँ। थ्याङ्क्स फर वाचिङ, टेक केयर।